Okay, so now let's start. Am I audible? Guys? Sir. Yes, sir. Yes, sir. Yes, sir. Alright, so अस्तिको हामीले CVP जुन पार्ट पढाएको थियौं त्यसको अब आज प्रब्लम सल्भिङमा हामी फोकस गर्छौं. So one way or another today's session will be very important. Important in a sense किन भन्दाखेरि चाहिँ this will give you an idea how to use those formulas, है. So आज हाम्रो फोकस भनेको चाहिँ cost volume profit analysis को problem solving को पार्टलाई लिएर भनेको छ. So as much as possible we'll try to finish this problem solving part today and move to another chapter for tomorrow, but let's see, timely permit गरेसम्म we'll do it. भएन भनेदेखि भोलि हामीले केही समय चाहिँ CVP को प्रब्लममा डिभोट गर्नुपर्ने हुन सक्छ, है. So now as always this is for the managerial accounting, and I am again thankful to Anushka and the Mukesh for assisting in this video lecture, right? Okay, so let's get started. So this is a question. I have not written the year, but you'll probably find it. यो एकदमै धेरैचोटि सोधेको question हो. So we'll try to devise the strategy कि हामीले क्वेशनलाई कसरी ट्याकल गर्ने त्यो स्ट्र्याटेजी बनाउँछौं. त्यसपछि एउटा प्रत्येक क्वेशनलाई त्यही स्ट्र्याटेजीले हामीले पहिला सुरुमा we try to understand it, and then doing the problem is least of a concern. किन त भन्दाखेरि तिमीहरुले फर्मुलाजहरु जुन तिमीहरुले पढेछौ त्यो फर्मुलाजहरुलाई अलिकति राम्रोसँग ध्यान दियौ भनेदेखि यो प्रब्लम सल्भिङमा कुनै पनि त्यस्तो डिफिकल्टी आउँछ जस्तो मलाई लाग्दैन. 10 मार्क्समा मैले अस्ति पनि भनेको थिएँ 10 मार्क्स इट इज काइन्ड अफ अ ग्यारेन्टीड 10 मार्क्स आउँछै आउँछ यसबाट, है. द ओन्ली थिङ इज अब कस्तो खालको कुन इन्टेन्सिटीको क्वेशन आउने हो भन्ने कुरा हो. यसमा पनि मोडरेट इन्टेन्सिटीको च्याप्टर हो भनेर भनिसकेका छौं हामीले. 2 मार्क्समा पनि यसको छुटेको छैन. सो आजको सिकाइबाट तिमीहरुले चाहिँ एटलिस्ट 10 मार्क्स चाहिँ अचिभ गर्न सक्नु पर्यो. सो देयर इज अ क्वेशन फर यु. एउटा सिम्पल क्वेशन दिएको छ. यो क्वेशनले के भन्छ त भन्दाखेरि लेट्स ट्राई टु अन्डरस्ट्यान्ड द क्वेशन अनि त्यसपछिबाट गिभनलाई पनि एट द सेम टाइम सार्दै जाऊ. The accounts of a company made available the following information भनेर भनेको छ. Basically one company, whatever company it is, it gives you the following information. So I always emphasize on writing the given very well. Given लाई जहिले पनि म राम्रोसँग सारो भन्छु. किन त भन्दाखेरि given तिमीहरुले बुझेर सार्यो भनेदेखि half problem is done, है. So annual fixed cost दिएको छ. So you are given with annual fixed cost, that is rupees 180,000. त्यसपछि तिमीलाई दिएको छ material cost per kg is rupees 6. सबैले राम्रोसँग ध्यान दिऊ. Material cost per kg is rupees 6 and 7 kgs of input material is consumed by 1 unit of output. मैले अस्ति पनि बारम्बार भनिरहेको छु यो भेरिएबल कस्टहरुमा मेटेरियल लेबर जति पनि भनिरादाखेरि त्यसलाई हामीले चाहिँ एउटा फिनिश प्रोडक्टको लागि कति मेटेरियल कति लेबर चाहिने त्यो कुरालाई फोकस गर्नुपर्ने हो. सो मैले यहाँनिर डाइरेक्ट मेटेरियल कस्ट भनेर लेख्दाखेरि डाइरेक्ट मेटेरियल कस्ट भनेर लेख्दाखेरि I am always concerned with what is the cost of material per unit of finished goods. एउटा फिनिश गुड्स बनाउनको लागि मलाई कतिवटा मेटेरियल चाहिन्छ त्योसँग म कन्सर्न हुने हुन्छु. यदि यो कुरा तिमीहरुले ध्यान राख्यौ भने तिमीहरुले कहिले पनि प्रब्लम आउँदैन. सो यहाँ उल्ले भन्छ मेटेरियल कस्ट पर केजी इज 6. 1 केजी मेटेरियलको 6 रुपैयाँ पर्दो रहेछ, है. जस्ट आई वान्ट आन्सर्स फ्रम यु, है. 1 केजी मेटेरियलको 6 रुपैयाँ पर्दो रहेछ र एउटा फिनिश गुड्स बनाउनको लागि चाहिँ 7 केजीज अफ मेटेरियल चाहिँदै रहेछ भनिसकेपछि अब तिमीहरुले मलाई भन एउटा फिनिश गुड्स बनाउनलाई कति रुपैयाँ बराबरको मेटेरियल चाहिन्छ होला? 42. Exactly. That is 7 kgs of material at the rate of rupees 6 per unit per kg equals to 42 per unit. यो क्वेशन आउँदाखेरि धेरै जना स्टुडेन्टहरु झुकिया छ. यो 6 रुपैयाँ लिने हो कि यो 7 लिने हो कि व्हाट इट इज भनेर तिमीहरु धेरै जना झुकिया छ. बट यु शुड नट बी कन्फ्युज्ड. अब किन त भन्दाखेरि हामीलाई थाहा छ यो दुईटा इन्फर्मेसन पर युनिटको इन्फर्मेसन र त्यो मेटेरियलको पर केजीको इन्फर्मेसन दिएको छ भने वी फाइन्ड द प्रोडक्ट एन्ड फाइन्ड आउट द कस्ट पर युनिट अफ फिनिश गुड्स. एम्फसिस हेर है, कस्ट पर युनिट अफ फिनिश गुड्स.
त्यसै गरी उसले दिएको छ each unit needs 2 direct labor hours and the wages per hour is ₹8. So direct labor hour दिएको छ, direct labor hour को cost, I will be writing direct labor cost है, direct labor cost दिएको छ. Again with the same logic, एउटा finished goods बनाउनलाई 2 hours लाग्छ. That means for every unit of finished goods you have to give 2 hours and every hours is going to cost you ₹8. So material labor cost कति रहेछ त भन्दाखेरि 2 घण्टाको 8 रुपैयाँको दरले 16 per unit. सबैले ध्यान दियो है यो पार्टलाई. Variable overhead is 40% of the direct labor cost. So variable overhead कति छ त भन्दाखेरि that is 40% of the direct labor cost. Direct labor cost कति छ त भन्दा 16 को कति पर्सेन्ट छ त भन्दाखेरि 40%. कति आउँछ यो 6.4 per unit. And what you have to understand is all these when we add it up together, यो सबैलाई हामीले जब जोड्छौं एकै ठाउँमा, त्यो जोडिसकेपछिको पार्ट जुन छ हाम्रो सीपीपी को लागि हामी त्यसलाई के भन्छौं त भन्दा भेरिएबल कस्ट पर युनिट भनेर भन्छौं. राइट, भेरिएबल पर युनिट जति सबैलाई जोड्दिने. अब हामीलाई अहिले दिएको यति छ, यसलाई हामीले जोड्छौं, कति आउने भयो सबै जोड्दा कति आयो 64.4 64.4 40 per unit. सीपीपी मा तीनटा कुरा जहिले पनि क्वेशनमा खोज्न, क्वेशनमा फाइन्ड गर्न खोज्ने. That is लेबर कस्टमा 8/2 राख्ने हैन, 8/2 राख्ने हैन केमा लेबर कस्टमा हैन एक्चुअली 8/2 वेज पर आवर 8 छ नि त. अनि हरेकलाई चाहिँ दुईटा लाग्छ भनेपछि 8/2 हुन्छ हैन पर युनिट. Can anyone tell this? कसैले भन्न सक्छ? एउटा युनिटको लागि 2 घण्टा लाग्छ अनि एउटा घण्टाको लागि 8 रुपैयाँ लाग्छ अनि दुईटा घण्टाको लागि त 16 रुपैयाँ लाग्ने. It is not that each unit requires half hour भनेर भने हैन है. यदि each unit of product requires half hour भनेको भए चाहिँ 8/2 हुन्थ्यो. यहाँ के भनेको छ? Each unit requires 2 hours and for every hour it costs 8. भनिसकेपछि 16 रुपैयाँ प्रति युनिटको हिसाबले लाग्ने हो. Got it? Alright. So मैले के भन्दै थिएँ त भन्दाखेरि कुनै पनि कस्ट भोल्युम प्रफिट को मा तिमीहरुले तीनटा कुरालाई एम्फसाइज गर्छौ. एउटा फिक्स कस्ट तिमीहरुसँग हुनु पर्यो, एउटा भेरिएबल कस्ट तिमीहरुसँग हुनु पर्यो, अर्को भनेको सेलिङ प्राइस पर युनिट तिमीहरुसँग हुनु पर्यो. सेलिङ प्राइस पर युनिट क्वेशनले दिएको छ कति छ 80. That is ₹80 per unit. So all in all क्वेशनले हामीलाई एकदमै स्वीटली चाहिने इन्फर्मेसन सबै दिएको रहेछ. अब यसको बेसिसमा के गर्नु छ त भन्दाखेरि we have to calculate these things. And if you see 4 वटा छ, 4 वटा भनेपछि 10 मार्क्स गर्दाखेरि 2.5 each and it's probably the most easiest तिमीहरुको चाहिँ क्याल्कुलेशन्स. अब तिमीहरुलाई थाहा छ नाउ पीवी रेशियो भनेको हामीले के पनि भनेको CM ratio पनि भनेको थियौं. Both tends to give the same thing. CM ratio means the contribution margin ratio and the PV ratio means the profit volume ratio. So if we have a per unit of selling price per unit and variable cost per unit, हामीले सजिलै निकाल्न सक्छौं. कसरी निकाल्ने त भन्दा SPPU minus VCPU divided by SPPU. That is माथिको पार्ट भनेको CMPU हो, तलको पार्ट भनेको SPPU हो. With this you can calculate PV ratio. So कति आयो त PV ratio भन्दाखेरि 80 minus 64.40 divided by 80 and your answer is कति आयो 0.195 0.195 5 पछि के छ 5 पछि अरु के छ छैन सर छैन. So that is basically 19.5%, right? 19.50%.
So 19.50% PV ratio, that is done. त्यसपछि उसले सोधेको छ हामीलाई BEP cells in rupees and in units. So as always, the very simple thing, B मा हामीलाई सोधेको छ कि break even point in units र in rupees दुईटै सोधेको छ. So we'll try to find out first of all in terms of unit. Unit निकाल्दा हामीलाई के थियो? Fixed cost divided by Q. SPPU minus VCPU. SPPU minus VCPU. SPPU minus VCPU. That basically means the CMPU. And let's have a fixed cost. We have a fixed cost of 180,000. 1,80,000. So 1,80,000 divided by SPPU, VCPU. SPPU is 80 and VCPU is 64.40. So 80 minus 64.40. Okay, tell me, kati aaya? One 11,538.46. 538.46. 8.46. 38 matra sir. 0.46. 11,538.46 and that can be as equivalent to के त भन्दाखेरि जहिले पनि हामी हायर अर्डरमा चाहिँ के गर्छौं त भन्दा rounding गर्छौं, that can be written as 11,539 units. ठीक छ? Simple as that. So BEP units मा निक्ल्यो, सँगसँगै हामीलाई BEP in rupees पनि सोधेको छ. So BEP in rupees कसरी क्याल्कुलेट गर्न सकिन्छ भन्दाखेरि simple idea, that is fixed cost CM ratio divided by CM ratio. So we have a fixed cost of kati 1,80,000 divided by, we have a CM ratio of 19.50 अथवा 0.195. That is 0.195. ल भन्न कति आयो? 92307. 92307.9. Okay, so digit, the rupees को digit हामी दुईटामा पुग्यो भन्छ. अब the first thing that comes into mind यो question गर्न वाला स्टुडेन्ट लाई के त भन्दाखेरि they are seeing this kind of a odd figure है यहाँनिर. So usually स्टुडेन्टहरुको टेन्डेन्सी के हुन्छ त भन्दाखेरि यस्तो odd figure आउने कि ला अब मिस्टेक भयो कि बिग्रियो कि भन्ने हुन्छ, not necessarily so. Sometimes you might find the odd figures like this, and especially in this question यो तिमीहरुको प्राय तिमीहरुको यो देखिया छ. यो क्वेशन यस्तै गरी ठ्याक्कै यो क्वेशन धेरै चोटी सोधेको छ है. So be careful. Alright. So अर्को तिमीलाई सोधेको छ sales BEP र BEP unit भयो. Sales unit to realize the 3 rupees per unit profit भनेर भन्छ. 3 रुपैयाँ प्रफिट कमाउनलाई चाहिँ कति भनेर भन्छ. हामीलाई के थाहा छ त भन्दा प्रफिट पर युनिट कमाउनको लागि फर्मुला के थियो? So target sales in units निकाल्ने हो भने we can calculate with the profit per unit as fixed cost. कसैलाई याद छ के हो? डिनोमिनेटर के हुन्छ? CMPU minus profit per unit. Very good. CMPU minus profit per unit. त्यो भनेको हामीले SPPU minus VCPU minus PPU लेख्न पाइन्छ? Definitely पाइन्छ. So fixed cost कति? 1,80,000 divided by SPPU कति? 80, VCPU कति? 64.40 minus profit per unit कति चाहिएको छ? हामीलाई profit per unit चाहिएको छ 3 रुपैयाँ. So let's write 3 over here. निकाल्दिनु कति आयो? There guys.
क्या है 14,285 14,285.71 हो. That is equivalent to 14,286 लेख्ने है. No matter how rounding गर्दाखेरि युनिटलाई जहिले पनि माथितिर राउन्डिङ गर्ने है. किन भन्दाखेरि we would be better off producing one more unit than one less unit. So that is a logic. C पछिबाट D मा के सोधेको छ? Sells in rupees to realize after tax profit of 36,000 at a tax rate of 40%. So यहाँ तिमीलाई दिएको प्रफिट कस्तो छ कसले भन्छ? This is after कस्तो प्रफिट हो? आफ्टर ट्याक्स प्रफिट हो. तर हामीलाई फर्मुलामा राख्दा कस्तो प्रफिट चाहिन्छ? बिफोर ट्याक्स प्रफिट चाहिन्छ. बिफोर ट्याक्स. भेरी गुड. सो हामीले यहाँ के गर्छौं त भन्दाखेरि हामीलाई अगेन वी नो हाउ टु क्याल्कुलेट द टार्गेट सेल्स. सो टार्गेट सेल्स ले केमा सोधेको छ? सेल्स इन रुपीज भनेर भनेको छ. सो इन टर्म्स अफ रुपीज भन्छ भने वी नो दैट it has to be divided by PV ratio in rupees equals to fixed cost plus the target profit भनेको बिफोर ट्याक्स हुनुपर्छ भने हामी के गर्छौं? आफ्टर ट्याक्स प्रफिट लाई केले भाग गर्छौं? आफ्टर ट्याक्स प्रफिट माइनस टी होल डिवाइडेड बाइ 1 माइनस टी गर्यौं भने के आउँछ त भन्दा बिफोर ट्याक्स प्रफिट आउँछ. सो इफ वी डिवाइड इट विथ रुपीज मा निकाल्न छ भने केले भाग गर्नु पर्यो? CM ratio रेशियो ले. फिक्स कॉस्ट छ कति? 1,80,000 प्लस आफ्टर टैक्स प्रॉफिट कति दिएको छ हामीलाई? आफ्टर टैक्स प्रॉफिट चाहिन्छ 36,000. सो दिस इज 36,000 डिवाइडेड बाइ 1 minus 40% tax rate होल डिवाइडेड बाइ CM रेशियो भनेको 0.195. ओके, सो फाइन्ड बी व्हाट इज द रिजल्ट. क्याल्कुलेटर थिच्न अल्छी नगरे केटाकेटी. मैले भनेको छु तिमीहरु हिसाब गर्न नआएर भन्दा नि क्याल्कुलेटर थिच्न नआएर फेल हुन्छस् है. 1230 769.2 231. 1230769.2321. That's the same thing. 23. So that's it. Look at it. कति सजिलो छ हेर त. 10 marks. यदि जाडो गरे 10 marks आउँछ. कहिले गेस सोचेको थियौ तिमीले यति सजिलो पनि हुन्छ भनेर? नेभर. All right. Let's get ahead with another question. Oh, this is another type of question that you'd see. Even in 10 marks go, you won't imagine that easy this is, right? र यहाँनिर तिमीलाई इन्फर्मेसन दिँदाखेरि मैले अघि भर्खर भनेको थिएँ कि always try to find out के त भन्दाखेरि चाहिँ 3 things: selling price per unit, variable cost per unit, र fixed cost. अब if that is the case, let's see. यहाँनिर त तिमीहरुको per unit मा त केही पनि देखिदैन. यहाँ त period 1 र period 2 भनेर दिएको छ. You are given with के? Period 1, period 2. Period 1 को सेल्स दिएको छ, period 2 को सेल्स दिएको छ, period 1 को प्रॉफिट दिएको छ, period 2 को प्रॉफिट दिएको छ. अब इन्फर्मेसन दिने एउटा तरिका यो पनि हो. अब डोन्ट प्यानिक इफ यु डोन्ट गेट. मैले अघि भने जस्तो पर युनिटमा आछैन भने डोन्ट प्यानिक. यसबाट पनि हामीले के गर्न सक्छौं त भन्दाखेरि चाहिने क्याल्कुलेसन्सहरु हामीले गर्न सक्छौं. सो सिम्पली यहाँनिर अलरेडी देयर इज अ भेरी लिस्ट अमाउन्ट अफ इन्फर्मेसन गिवन, सो वी डोन्ट राइट गिवन. यहाँनिर सिधै हामी क्वेशनलाई ट्याकल गर्छौं. पीवी रेशियो भनेर भनेको छ. सो PV ratio, that is exactly the same as K.
CM TM ratio ratio. कसरी पनि निकाल्न सकिन्छ Difference in profit upon difference in sales revenue. yes difference in profit divided by difference in divided sales. by difference in sales. अब one thing you remember के त भन्दाखेरि अघिको र यो क्वेशन लिनको रिजन के हो त यहाँ नि पहिला पीवी रेशियो नै सोधेको थियो यो पीवी रेशियो निकाल्दा यो फर्मुला युज गर्यो र अब पनि पीवी रेशियो नै सोधेको यो सोध्दाखेरि चाहिँ यो फर्मुला युज गर्यौ why there is a difference भन्दाखेरि चाहिँ तिमीले बुझ्नु पर्यो के इन्फर्मेसन दिएको छ र त्यसको आधारमा कुन चाहिँ फर्मुला एप्लिकेबल हुन्छ भन्ने अब योमा तिमीले यदि अघिको पोभिनेट वाला फर्मुला युज गर्न खोज्यौ भने देखि तिमीले जतिसुकै ट्राई गर यु विल नट बी एबल टु फाइन्ड द पीवी रेशियो सो जस्ट ट्राई टु अन्डरस्ट्यान्ड द डिफरेन्स कसरी भइरहेछ भनेर सो डिफरेन्स लिँदाखेरि अलवेज मेक श्योर कि एउटै डाइरेक्सनको डिफरेन्स होस् मैले पिरियड सेकेन्डकोबाट फर्स्टको प्रफिट घटाउँछु भने पिरियड सेकेन्डकोबाट फर्स्टको सेल्स घटाउनु पर्ने हुन्छ आई विल डु दैट 80,000 minus 40,000 divided by difference in sales is 5 lakh minus kadi 4 lakh. So what is your PV ratio? 0.4. 0.40 0.40 or 40%. That's it. Now let's socha variable cost for the period 1 and period 2. A variable cost कसरी निकाल्ने है? There are few ways with which you can calculate the variable cost. हामीले अस्ति एउटा रिलेसन लेखेका थियौ तिमीले PV ratio को रिलेसन के हुन्छ त भन्दाखेरि if you calculate PV ratio र VC ratio variable cost ratio हुन्छ अथवा cost ratio मात्र पनि भनिन्छ यो रेशियो दुईटा जोड्दाखेरि जहिले पनि के हुनुपर्छ 1 1%. अस्ति मैले लेखाउँदा लेखाएको छु if you are missing out these things just remember PV ratio र VC ratio को sum 1 हुनुपर्छ. क्वेशनले सोधेको छ मलाई variable cost. So if I get this VC ratio then I can definitely calculate the variable cost. So VC ratio के लेख्न पाइयो त मैले भन्दा VC ratio is equals to 1 minus PV ratio लेख्न पाइयो definitely पाइयो किन भन्दाखेरि it's a simple math. भनेपछि VC ratio कति हुने रहेछ त भन्दा VC ratio equals to 1 minus 0.40 equals to कति 0.60. अब यसले भन्या के त PV ratio ले चाहिँ के भन्छ त भन्दा सेल्स को 40% चाहिँ कन्ट्रिब्युसन मार्जिन हो भनेर भन्छ. VC ratio ले चाहिँ सेल्स को 60% चाहिँ के हो त भन्दाखेरि चाहिँ भेरिएबल कस्ट हो भनेर भन्छ. भनिसकेपछि फर पिरियड 1 भेरिएबल कस्ट कति रहेछ त भन्दाखेरि पिरियड 1 को सेल्स टाइम्स VC रेशियो. पिरियड 1 को सेल्स कति 4 लाख को 60% कति निकाल दे कति आयो 2,40,000. फर पिरियड 2 VC कति त भेरिएबल कस्ट कति त भन्दाखेरि 5 लाख टाइम्स 0.6 कति आयो 3 लाख. Are you guys getting this point? यहाँसम्म फेरि भन्नु सर बुझेन फेरि भन्नु फेरि सर त्यो फिक्स्ड कस्ट निकालेर गर्दा नि हुन्छ होला नि Fine, John. You can do that. जतिबाट एउटा कुरा बुझ होला तिमीहरुको VC रेशियो को एक्सप्लेनेसन के हो त भन्दा what percentage of sales revenue is your variable cost? ठीक छ. अब यो VC रेशियो तिमीहरुले यहाँनिर कसरी निकाल्यो त भन्दाखेरि VC रेशियो भनेको सिम्पल हामीले अघि एउटा रिलेसन भनेको थियौ. आई एम नट गोइङ इन्टु लाइक डेरिभेसन मोड है. सिम्पल तिमीलाई यो तिमीले बुझ्ने आइडियाले मात्र भन्दैछ है. CM रेशियो इक्वल्स टु 1 minus 0.4 गरेर कति निकाल्यो 0.60 or 60%. VC रेशियोले के भन्दो रहेछ जुन पिरियडको सेल्स जति हो त्यो सेल्सको कति पर्सेन्ट चाहिँ के हुँदो रहेछ भेरिएबल कस्ट हुँदो रहेछ भन्ने कुरा भने हो. If that is the case हामीले पिरियड 1 को
पिरियड 1 को भेरिएबल कस्ट निकाल्नु छ भने के गर्छौं त भन्दाखेरि सेल्स रेभेन्यू अफ पिरियड 1 टाइम्स VC रेशियो चेन्ज हुनेवाला छ। सो पिरियड 1 को सेल्स रेभेन्यू कति थियो 4 लाख, 4 लाख को 60% गरेर हामीले के गर्यौं 2,40,000 निकाल्यौं। अर्को भनेको पिरियड 2 को VC रेशियो के हो त भन्दा सेल्स रेभेन्यू एट पिरियड 2 टाइम्स VC रेशियो, त्यो भनेको कति त भन्दाखेरि 5 लाख टाइम्स 60% इक्वल्स टु 3 लाख। अब यही रिलेसनलाई तिमीले अर्को तरिकाले पनि क्याल्कुलेट गर्न सक्छौ। सो यसमा तिमीहरुले लेट्स ट्राई टु फर्स्ट अफ अल फाइन्ड आउट फिक्स कस्ट अनि त्यसपछिबाट त्यसको आधारमा भेरिएबल कस्ट फाइन्ड आउट गर्न खोजौं। तिमीहरुलाई फिक्स कस्टको एउटा रिलेसन थाहा थियो, मैले तिमीलाई लास्टमा फर्मुला लेखाइदिएको थिएँ। फिक्स कस्ट इक्वल्स टु सेल्स रेभेन्यू अल्टरनेटिभली है, यो चाहिँ अल्टरनेटिभली तिमीले कसरी क्याल्कुलेट गर्न सक्छौ भन्ने कुरा। फिक्स कस्ट कसरी क्याल्कुलेट गर्न मिल्छ त भन्दा फिक्स कस्ट इक्वल टु सेल्स रेभेन्यू टाइम्स के सीएम रेशियो माइनस के प्रॉफिट भनेर हामीले कतै मैले तिमीलाई भनेको थिएँ फर्मुला। भने चाहिँ फिक्स कस्ट कति रहेछ त मैले यो दुईटा मध्ये कुनै लिन सक्छु। आइदर आई क्यान टेक दिस सेल्स, इफ आई टेक दिस सेल्स आई हैव टु टेक दिस प्रॉफिट। मैले यो प्रॉफिट घटाउनु पर्छ, मैले यो 4 लाख रुपैयाँ लिए भने 40,000 रुपैयाँ घटाउनु पर्छ। सो आई क्यान टेक आइदर अफ इट, फिक्स कस्ट वुड बी द सेम। मानौं 5 लाख लिए मैले अहिले, सो मैले 5 लाख लिए भने दैट इज 5 लाख। VC रेशियो र मेरो CM रेशियो जहिले फिक्स्ड हुन्छ 0.40 माइनस 5 लाखमा प्रॉफिट कति छ कसले भन्छ 80,000 रुपैयाँ छ। सो दिस इज कति 80,000। कति आयो हाउ मच 1,20,000। 1 लाख। ओके, तिमीलाई अगाडिको एउटा रिलेसन थाहा छ, मैले के भनेको थिएँ सेल्स रेभेन्यू इज इक्वल्स टु भेरिएबल कस्ट प्लस फिक्स कस्ट प्लस प्रॉफिट हो कि हैन? याद छ यो फर्मुला? यो सबैलाई याद छ यो रिलेसन? यादै छैन भने नि स्कुलमा 9 10 मा त म्याथ पढायो भने हामीले हैन, म्याथमा त यो तिमीहरूले गरेर आयो नि टोटल कस्ट प्लस प्रॉफिट इक्वल टु सेल्स रेभेन्यू हुन्छ भनेर भन्छ। अब मलाई के गर्न छ त भन्दा यो भेरिएबल कस्ट पत्ता लगाउनु चाहिँ यो सेल्स डिफरेन्ट अमाउन्ट भएको बेलामा। सो व्हेन सेल्स रेभेन्यू इज इक्वल्स टु 4 लाख, भेरिएबल कस्ट कति हुँदो रहेछ त भनेर पत्ता लगाउने हो भने सेल्स रेभेन्यू इज इक्वल्स टु 4 लाख, भेरिएबल कस्ट मलाई थाहा छैन त्यो भनेको पिरियड 1 को, प्लस फिक्स कस्ट भर्खर निकाले कति 1,20,000 प्लस 4 लाख हुँदाखेरि सेल्स 4 लाख हुँदाखेरि प्रॉफिट कति छ 40,000 हो। दिस इज कति 40,000। अति मैले क्याल्कुलेट गरेर यहाँनिर भेरिएबल कस्ट निकाल्न सकिन्छ। भेरिएबल कस्ट एट फर्स्ट पिरियड इक्वल्स टु 4 लाख माइनस 1,60,000 कति आउँछ 2,40,000 हो। त्यसैगरी तिमीहरूले अर्को पार्टमा यहाँनिर व्हेन सेल्स रेभेन्यू इज इक्वल्स टु 5 लाख हुँदाखेरि कसरी निस्किन्छ त्यो पनि निकाल्न सक्यो। भेरिएबल कस्ट एट 2 इज इक्वल्स टु सेल्स रेभेन्यू एट 2 5 लाख माइनस फिक्स कस्ट 1,20,000 को 1,20,000 हुन्छ जहिले पनि, किनभने फिक्स कस्ट दुईटामा चेन्ज हुनेवाला छैन। 1,20,000 माइनस प्रॉफिट कति छ 80,000 कति आयो 3 लाख। वी क्यान डू आइदर वे, माथिको तरिकाले गरे पनि हुन्छ यो तरिकाले गरे पनि हुन्छ, बट आई प्रिफर यु दिस वे किन त भन्दाखेरि एकदमै नीट रिजल्ट आउँछ यसमा, दैट यु डोन्ट हैव टु गो गोल मटोल यहाँनिर। सो फर्स्ट एप्रोचबाट गर, दिस इज बेटर वे टु डु इट। यदि तिमीहरूलाई यस्तै खरी चाहिँ भेरिएबल कस्ट भनेर सोधेको छ भनेदेखि तिमीहरूले चाहिँ सेल्स रेभेन्यूको VC रेशियोले मल्टिप्लाई गर्यो भने तिमीहरूको भेरिएबल कस्ट आउँदो रहेछ। और यु क्यान डु इट दिस वे, आइदर वे इज करेक्ट, तर ट्राई टु चुज द मोस्ट सर्टेस्ट एन्ड सिम्पलेस्ट वे। सजिलो तिमीहरूलाई त्यही हुन्छ। ठीक छ, एनी क्वेशन्स? केही छ भन्नुस्? I could have proved it है mathematically, तर इक्वेसन वाइज तिमीलाई मैले प्रुभ गर्न गयो तिमीले झन् हराउँछ। So stick with this. What I am doing,
जसले बुझाछ बुझेर यो गर्ने, जसले बुझाछ छैन रटेर यो गर्ने। किनभने आज 19 तारिक भइसक्यो, 20 दिनपछि एक्जाम छ। बुझेर तिम्रो आइन्स्टाइन हुनेवाला छैन इफ अहिले बुझेन भने पनि। जस्ट ट्राई टु गेट होल्ड अफ दी व्हाट आई एम डुइङ भनेर। ल अब अर्को कुरा हेरौँ। हामीलाई अर्को सोधेको छ बीईपी। अब बीईपी कसरी निकाल्ने त भन्दाखेरि हामीलाई थाहा छ बीईपी को फर्मुला के हो। अब यहाँ साथीहरूले के झुकिन्छ त भन्दा यहाँ तिमीहरूलाई प्राय एउटा कम्प्लेक्सिटी के आउँछ त्यो क्वेसन गर्दाखेरि भन्दाखेरि ओके सो क्वेसनमा सोधेको छ बीईपी इन रुपीज। कहिलेकाहीँ बीईपी मात्र भनिदिन्छ, यो इन रुपीज भनेको हुँदैन। यसरी डिफरेन्शियल टर्ममा दिएको छ, तिमीहरूले यसरी डिफरेन्शियल टर्ममा दिएको छ भने यो बीईपी हामीले जहिले पनि रुपीजमै निकाल्ने हुन्छौँ, यसलाई हामीले युनिटमा निकाल्न सक्दैनौँ। युनिटमा निकाल्नको लागि हामीलाई कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्न सक्नुपर्ने हुन्छ र जबसम्म हामीलाई कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्नको लागि युनिटको टर्ममा इन्फर्मेसनहरु दिएको हुँदैन तबसम्म हामीले युनिटको टर्ममा आउटपुटहरु अथवा चाहिँ एनालिसिसहरु निकाल्न सक्दैनौँ। सो यदि यही क्वेशन आयो या बीईपी मात्रै छ भने देखि तिमीहरूले बीईपी इन युनिट्स निकाल्नको लागि टाउको नदुखाउने, किन त भन्दा त्यो निस्किदैन। यस्तो बेलामा यसरी दुईटा पिरियडको डिफरेन्सेसहरु दिएको बेलामा यु अलवेज हैव टु क्याल्कुलेट के त भन्दाखेरि चाहिँ बीईपी इन रुपीज। सो बीईपी इन रुपीज निकाल्नको लागि हाउ क्यान वी क्याल्कुलेट, लेट्स सी। So BEP in rupees equals to fixed cost divided by CM ratio. One thing you have to note के त भन्दाखेरि यो क्वेशनमा कहीँ पनि फिक्स कस्ट दिएको छैन। तिमीले याद गर यो क्वेशनमा कहीँ पनि फिक्स कस्ट दिएको छैन। तिमीहरूले अघि हामीले एउटा सेकेन्ड अल्टरनेटिभ एप्रोच दिँदाखेरि मैले तिमीलाई एउटा चीज निकाल्न सिकाएको थिएँ यहाँनिर फिक्स कस्ट एक्ज्याक्टली यही माथि नै निकालेको छौ भने यही चीज युज गरे पुग्यो। तर यदि माथि निकालेको छैनौ भनेदेखि चाहिँ तिमीले यहाँनिर चाहिँ यसको लागि चाहिँ सानो एउटा वर्किङ नोट भनेर फिक्स कस्ट निकाल्छौ र त्यो फिक्स कस्टको अमाउन्टलाई यहाँनिर राख्छौ। बट एज वी अलरेडी नो द फिक्स कस्ट, हाम्रो फिक्स कस्ट 1,20,000 छ। त्यो 1,20,000 लाई लगेर हामी राख्छौ 1,20,000 डिवाइडेड बाइ wait 3 लाख। Let me save it first. Please I ask the just a moment guys, I'm reopen this. No, this is not the one, sorry. Okay, on this part, right? यहाँनिर हाम्रो फिक्स कस्ट हामीसँग कति छ त भन्दा 1,20,000 divided by हाम्रो CM ratio कति छ? If you see, our CM ratio is 0.40. So divided by 0.40. क्या है? 3 लाख। 3 लाख.
द्याट सिम्पल इट इज राइट बीईपी इन रुपीज पनि आयो अब तिमीहरूले अर्को निकाल्नु पर्ने छ प्रफिट फर द सेल्स अफ 4,50,000 तिमीहरूले अब अघि चाहिँ आफ्टर ट्याक्स प्रफिट भनेर तोकेरै भनेको थियो तर अहिले चाहिँ प्रफिट मात्र भनेको छ सो यसरी प्रफिट मात्र भन्छ भनेदेखि वी अलवेज कन्सिडर दिस प्रफिट एज के त भन्दाखेरि चाहिँ बिफोर ट्याक्स प्रफिट अनि चाहिँ बिफोर ट्याक्स प्रफिट निकाल्नलाई हामीलाई एकदम सिम्पल छ टार्गेट सेल्स निकाल्छौँ टार्गेट सेल्स इन रुपीज निकाल्छौँ किन त भन्दाखेरि वी नो दैट वी क्यानट क्याल्कुलेट इन टर्म्स अफ युनिट्स राइट नाउ कसरी निकाल्ने त भन्दाखेरि फिक्स कस्ट प्लस टार्गेट प्रफिट किन त भन्दाखेरि सिधै अहिले हामीलाई बिफोर ट्याक्सको टर्ममा दिएको छ सो टार्गेट प्रफिट डिवाइडेड बाइ अब इन रुपीज निकाल्न छ नि केले भाग गर्नु पर्यो सीएम रेशियो सो आवर फिक्स कस्ट इज 1,20,000 प्लस आवर टार्गेट प्रफिट कति भनेको छ क्वेशनले टार्गेट प्रफिट इज 4,50,000 so this is 4,50,000 divided by CM ratio कति भनेको छ 0.40 okay find me the value 14,25,000 14,25,000 अब हेर है this simple it is यति गरेको 10 मार्क्स and this is very easy question so far है अब भेरिएसन आउनेमा यही दुई चारवटा क्वेशनबाट मात्र घुमेको है एक्जाममा क्वेशन्सहरु सो इफ यु डु दिस देन दिस मच वुड बी लाइक सफिसिएन्टली इनफ ठ्याक्कै यही आउँछ भन्ने चाहिँ छैन तर यस्तै खालको आउने हो यही फर्मुला भित्र घुमेर जाने हुँदाखेरि तिमीले यति फर्मुला अहिले आज हामीले प्र्याक्टिस गरेको त्यो फर्मुला याद गर्यो भने धेरै तिमीलाई सजिलो हुन्छ है ल ओके let's go to the another question अब फर्स्ट मा सिम्पली पर युनिट को इन्फर्मेसनहरु दिएको हामीले क्वेशन हेर्यौं सुरुमा गर्दा त्यसपछि डिफरेन्शियल टर्म मा दिएको क्वेशन हेर्यौं अब हामी कस्तो क्वेशन हेर्दै छौं त भन्दाखेरि अमाउन्ट को टर्म मा पर युनिट को टर्म मा पनि र अलिकति भूमिका बाँधेर दिएको क्वेशन्सहरुलाई हेर्दै छौं सो द फर्स्ट थिङ इज डोन्ट फर्गेट योर बेसिक्स हामीले सिम्पल कुराहरुलाई पहिला सुरुमा ध्यान दिने हुन्छौं गिवन राम्रोसँग सार्ने हुन्छौं once we find out fixed cost selling price per unit variable cost per unit हाम्रो काम सक्यो ठीक छ ओके सो यो क्वेशनलाई तिमीले अलिकति रिलेटिभली गाह्रो मान्नौ तर लेट्स क्रैक इट डाउन यो पनि केही गाह्रो छैन सो there is a Pokhara chemical company the company involved in making the washing powder packed in the bag of 5 kg so that means every bag of this powder contains 5 kgs of K. Some chemical has completed a very successful year as indicated in the following figure. So operating profit. The operating profit दिएको छ तिमीलाई operating profit sometimes it is also referred to as EBIT. I think most of you have already studied के तिमीहरुको फाइनान्स पढायो हो नि है EBIT भनेको के हो कसले भन्छ earning before interest and tax हो I'm earnings before interest and tax very well so हामीलाई यो दिएको छ क्वेशनले कति त भन्दाखेरि रुपीस 40,000 सेल्स रेभेन्यू भनेर दिएको छ हामीलाई सेल्स रेभेन्यू इज गिवन इन टर्म्स अफ के टोटल रुपीस कति दिएको छ रुपीस 8,80,000 तिमीलाई सेलिङ प्राइस पर युनिट पनि दिएको छ SPPU पनि दिएको छ SPPU कति हो त भन्दा रुपीस 200 per unit. So basically the measurement of unit is in terms of bag. I'm just writing unit. Right? VCPU कति दिएको छ VCPU is equals to rupees 150 per unit. अब क्वेशनले भयो भनेको दिएको इन्फर्मेसनको आधारमा so far I have calculated this much. है तर क्वेशनमा हामीलाई चाहिने एउटा कुरा चाहिँ क्वेशनमा दिएको जस्तो देखिएन तर इन्डाइरेक्टली क्वेशनले दिएको छ अब यति इन्फर्मेसनको आधारमा क्वेशनले सोधेको कुराहरु कसरी पत्ता लगाउने त पहिला सोधेको छ उले के फिक्स कस्ट अमाउन्ट पर इयर सो फिक्स कस्ट हामीले कसरी क्याल्कुलेट गर्न सक्छौं भनेको फिक्स कस्ट को हाम्रो दुईटा थियो तिमीलाई क्वान्टिटीमा दिएको छ भनेर रुपीसमा दिएको छ भने कसरी पत्ता लगाउने भन्ने कुरा थियो है
If you remember formula, fixed cost equals to मैले के लेख्दै थिए त भन्दाखेरि सेल्स रेभेन्यू टाइम्स CM रेशियो माइनस के प्रॉफिट बनाउने हो अघि भर्खरै हामीले युज गरेर फर्मुला हो इफ यु रिमेम्बर यहाँ हेर त सेल्स रेभेन्यू टाइम्स CM रेशियो माइनस के प्रॉफिट यहाँनिर पनि तिमीहरुलाई फिक्स कस्ट सोधेको छ पहिला सुरुमा सो यो फिक्स कस्ट क्याल्कुलेट गर्नको लागि यु क्यान युज द सिमिलर फर्मुला युनिटमा पनि निकाल्न सक्छौ दैट्स अप टु यु है यो जति घुमाए क्वान्टिटी निकालेर पाइन्छ क्वान्टिटी निकालेर डेफिनेटली गर्न पाइन्छ माइनस PCPU वाला फर्मुला के पाइन्छ डेफिनेटली पाइन्छ मैले भनिसकेको छु देयर आर भेरियस वेज टु डु इट सो what's happening time के भइराछ यो okay what's happening it's again giving a problem I have to turn it off and turn it on again okay so there are various ways to do it अब I try to give you the like shortest one so तिमीहरुले अरु तरिकाले निकाल्न मिल्ने हुन्छ यसमा निकाल्न नमिल्ने चाहिँ हैन है सो फिक्स कस्ट मैले के लेख्न सक्छु त यहाँनिर भन्दा दैट फिक्स कस्ट इक्वल्स टु मेरो सेल्स रेभेन्यू मलाई दिएको छ क्वेशनले कति दिएको छ त भन्दाखेरि 8,80,000 सो व्हाट I do is 8,80,000 टाइम CM रेशियो भनेको मलाई के थाहा छ CMPU डिवाइडेड बाइ CM रेशियो भनेको मलाई के थाहा छ CM ratio equals to SPPU minus VCPU divided by SPPU again. Oh, so if I have everything, all of those, then why don't you use it right here? Yeah, use them. 200 र 150 छ. So that is 200 minus 150 divided by 200 minus हाम्रो operating profit पनि क्वेशनले दिएको छ. So अहिले इन्ट्रेस्ट र ट्याक्स नहुने भएको कारणले गर्दाखेरि this will be your के नेट प्रॉफिट पनि यही हुन्छ किन त भन्दाखेरि we are not given any interest अथवा चाहिँ cost of financing and the taxes in the case of managerial accounting so we can write directly 40,000 as a gay profit so 40,000 राख्दाखेरि अब भन कति आयो फिक्स कस्ट 1,80,000 1,80,000 अब अघि युनिट राखेर नि गर्दा हुन्छ भन्नेले चाहिँ कसरी भनेको त भन्दा अल्टरनेटिभली what you can do is तिमीले क्वान्टिटी फाइन्ड आउट गर्न सक्छौ क्वान्टिटी कसरी फाइन्ड आउट गर्ने त भन्दा सेल्स रेभेन्यू 8,80,000 हो र सेलिङ प्राइस पर युनिट 200 हो भने क्वान्टिटी भने कति युनिट बेचेर यति आउँछ त भन्दा मैले सेल्स रेभेन्यू डिवाइडेड बाइ SPPU लेख्न पाइन्छ नि सेल्स रेभेन्यू भनेको 8,80,000 डिवाइडेड बाइ कति 200 कति आयो क्वान्टिटी 4,400 units 4,400 units अब यो 4,400 युनिट्स को आधारमा पनि क्याल्कुलेट गर्न मिल्छ हाम्रो अर्को फर्मुला अनुसारले है यो 4,400 युनिट्स निकाल्यम मैले तिमीलाई यही फिक्स कस्ट निकाल्ने एउटा फर्मुला के दिएको थिए त भन्दा फिक्स कस्ट इक्वल्स टु क्वान्टिटी टाइम्स SPPU माइनस VCPU माइनस के प्रॉफिट ठीक छ अब एक्चुअली यो Q निकाल्दाखेरि तिमीले के गरेका थियौ याद चाहिँ यहाँ हेर त Q निकाल्दाखेरि सेल्स रेभेन्यू डिवाइडेड बाइ SPPU गरे हो यति गरे हो यहाँनिर तिमीले माथिको फर्मुलामा हेर त यो भनेको नि सेल्स रेभेन्यू डिवाइडेड बाइ SPPU नै हो नि सो जति घुमाए पनि कुरा एउटै हो फर्मुला चाहिँ सो कसरी सजिलो हुन्छ त्यसरी गर्ने है सो फिक्स कस्ट इक्वल्स टु 4,400 टाइम्स
SPPU तिमीहरुको 200, VCPU तिमीहरुको 150, प्रॉफिट तिमीहरुको 40,000 and you will get the same result as rupees 1,80,000. अब whichever way is preferable to you, do that. तर usually यस्तै खालको इन्फर्मेसन क्वेशनहरु आउँदाखेरि चाहिँ I suggest you to use the shortest and the easiest formula भन्छु है. ओके, त क्वेशनले अब हामीलाई के सोधेको छ, फिक्स कस्ट हामीले निकाल्दियौ. फिक्स कस्ट निकालिसकेपछि अब क्वेशनले के सोधेको छ भन्दा ब्रेक इभन पोइन्ट इन नम्बर अफ ब्याग्स एन्ड इन रुपीज. सो बीईपी दुईटै इन टर्म्स अफ रुपीज र इन टर्म्स अफ युनिट सोधेको छ भने वी क्यान इजिली क्याल्कुलेट. सो बीईपी इन युनिट्स भनेको अब यो त तिमीहरुले दियोस् भन्दाखेरि पनि भन्नुपर्ने आइसक्यो, अब त्यति चोटि दोहोरिसक्यो. फिक्स कस्ट डिभाइडेड बाइ एसपीपीयू माइनस बीसीपीयू. फिक्स कस्ट भर्खरको अगाडिको क्वेशनमा निकालेको हामीले फिक्स कस्ट इज 1,80,000. So this is 1,80,000 divided by SPPU minus VCPU. SPPU is कति 200 र 150. So this is 200 minus 150. कति आयो 3600. 3,600 units. अब तिमीले पहिले बीईपी निकालेको छ भने बीईपी इन रुपीज निकाल्ने एउटा अर्को तरिका पनि छ है. बीईपी इन रुपीज कसरी पनि निकाल्न मिल्छ त भन्दाखेरि मल्टिप्लाई गर्दा हुँदैन सर, मल्टिप्लाई बाइ के सेलिङ प्राइस per unit. सो बीईपी इन युनिट्स कति छ 3600 टाइम सेलिङ प्राइस per unit कति छ 200. दिस इज अनदर वे यु क्यान क्याल्कुलेट योर बीईपी इन रुपीज. यदि बीईपी इन युनिट्स अलरेडी छ र एउटै क्वेशनमा युनिट्स र रुपीज दुईटै सोधेको छ भने युनिट्स निकालिसकेपछि 3600 युनिट बेच्दाखेरि म बीईपी मा र 3600 युनिट 200 को रेटले बेच्दाखेरि जति सेल्स रेभेन्यू आउँछ त्यो नै के हो त भन्दाखेरि बीईपी इन रुपीज हो. कति आयो 7,20,000. 7,20,000. भेरी गुड. ल क्वेशनले सोधेको सेकेन्ड कुरा पनि हामीले निकाल्दैछौं. अब थर्ड कुरा मार्जिन अफ सेफ्टी एन्ड मार्जिन अफ सेफ्टी रेशियो भनेर भन्छ. ठीक छ, मार्जिन अफ सेफ्टी र मार्जिन अफ सेफ्टी रेशियो दुईटै निकाल्दियौं. हामीलाई मार्जिन अफ सेफ्टी भनेको के थाहा छ त भन्दाखेरि लेट अस सपोज इन रुपीजमा निकाल्न खोज्दैछौं हामी. किनभने रेशियो निकाल्नको लागि क्वेशनले केही पनि भनेको छैन भने यु क्यान क्याल्कुलेट आइदर इन रुपीज ओर इन के युनिट्स. अब बीईपी मात्रै भनेको छ भने चाहिँ मिल्ने सम्ममा बीईपी इन युनिट्स र बीईपी इन रुपीज दुईटै निकाल्ने है. मार्जिन अफ सेफ्टीमा यु क्यान क्याल्कुलेट आइदर इन रुपीज ओर इन युनिट्स. अब मार्जिन अफ सेफ्टी इन रुपीज भने के हो त भन्दा एक्चुअल सेल्स रुपीजमा निकाल्नु छ भने एक्चुअल सेल्स पनि रुपीजमै लिनु पर्यो र माइनस बीईपी सेल्स र बीईपी सेल्स पनि केमा लिनु पर्यो रुपीजमा नै लिनु पर्यो. सो एक्चुअल सेल्स हाम्रो कति छ त भन्दाखेरि आवर एक्चुअल सेल्स इज क्वेशनले हामीलाई दिएको कति छ 8,80,000. सो दिस इज 8,80,000 माइनस बीईपी हामीले भर्खर माथि निकालेका छौं कति छ 7,20,000. सो 7,20,000 भने चाहिँ कति आयो कसले भन्छ 1,60,000. 1,60,000. अब हामीलाई थाहा छ कुनै पनि रेशियो सोध्छ हाम्रो यो सीबीपी मा भन्ने देखि मार्जिन अफ सेफ्टी रेशियो भनेको के हो त भन्दा अरु केही पनि हैन. जे मार्जिन अफ सेफ्टी छ त्यो लिने इन टर्म्स अफ रुपीज छ भने इन रुपीजै लिने डिवाइडेड बाइ केले भाग गर्ने त भन्दाखेरि सेल्स रेभेन्यूले. ठीक छ, रुपीजमा छ भने सेल्स केले रेभेन्यूले र यहाँ युनिट्समा छ भने सेल्स युनिट्सले. सो मार्जिन अफ सेफ्टी छ 1,60,000. मेरो सेल्स रेभेन्यू अथवा एक्चुअल सेल्स रेभेन्यू कति छ त भन्दाखेरि 8,80,000. सो 8,80,000 भने चाहिँ रेशियो कति आयो कसले भन्छ 0.1818 sir. 0.1818 or 18.18%. 0.18. ठीक छ. अलराइट. सो थर्ड को पार्ट पनि हामीले निकाल्दियौं. अब यो तलको डी र ई तिमीले त्यति देख्दैनौ युजुअली तिमीहरुको अब अहिलेको यो कोर्स भित्र छैन तर कहिलेकाहीँ झ्वाट्ट सोधिहाल्यो यही क्वेशन हाल्ने बेला भन्ने देखि चाहिँ जस्ट ट्राई टु अन्डरस्ट्यान्ड व्हाट इज योर डिग्री अफ अपरेटिङ लेभरेज. अब यो तिमीले फाइनान्शियल म्यानेजमेन्ट पनि डिटेलमा पढाए हुनुपर्छ है. सो आई जस्ट बी क्याल्कुलेटिङ. दिस इज नट एब्सोल्युटली इम्पोर्टेन्ट फर्मुला तर यहाँ क्वेशनमा यही क्वेशन कहिलेकाहीँ कपी पेस्ट हान्दिए भनेदेखि लाइक दिस माइट अल्सो बी द पार्ट अफ योर क्वेशन. सो कसरी क्याल्कुलेट गर्ने भनेर सम्झाइहाल्छ. सो DOL भनेको डिग्री अफ अपरेटिङ लिभरेज हो
डिग्री अफ अपरेटिङ लिभरेज कसरी क्याल्कुलेट गर्न सकिन्छ त भन्दा कन्ट्रिब्युसन मार्जिन डिवाइडेड बाइ EBIT. divided by EBIT. Okay. One part I want to correct, Andra. This operating profit, I am supposed to write in net profit, net profit. I'm correcting one thing, Andra. Net profit, right? EBIT भनेको चाहिँ earning before interest and tax भनेको चाहिँ तिमीहरुको पार्टमा operating profit wait. I want to find out EBIT ko part hai. Contribution margin minus fixed cost equals to net profit. Okay, fair enough. Yes. No, I'm right. Finance la alikati misa hai yanera. Okay, EBIT. That is okay. So हाम्रो फर्मुलामा के चाहियो हामीलाई कन्ट्रिब्युसन मार्जिन डिवाइडेड बाइ EBIT. कन्ट्रिब्युसन मार्जिन कति हो त भन्दाखेरि हामीसँग अलरेडी छ यहाँनिर वी हैव सेल्स रेभेन्यू, सेलिङ प्राइस पर युनिट, भेरिएबल कस्ट पर युनिट र क्वान्टिटी पनि छ भने वी क्यान अलरेडी क्याल्कुलेट के तिमीहरुको कन्ट्रिब्युसन मार्जिन. सो कन्ट्रिब्युसन मार्जिन कसरी क्याल्कुलेट गर्न सकिन्छ त भन्दा क्वान्टिटी टाइम्स SPPU माइनस VCPU. एउटा तरिका यो है. क्वान्टिटी हामीले अलरेडी निकालेका छौं कति 4400 टाइम्स SPPU माइनस VCPU कति 200 माइनस 150 कति आयो 2,20,000. 2,20,000. अब अर्को एउटा तरिका छ यो CM क्याल्कुलेट गर्ने. कसरी क्याल्कुलेट गर्न सकिन्छ त भन्दा कन्ट्रिब्युसन मार्जिन इक्वल्स टु EBIT प्लस प्रॉफिट के रे तिमीहरुको फिक्स कस्ट पनि गर्न सकिन्छ है. सो EBIT तिमीहरुको कति छ त भन्दा 40,000 है. फिक्स कस्ट तिमीहरुले कति निकालेको त भन्दाखेरि हामीले फिक्स कस्ट कति निकालेका थियौं 1,80,000 हो. सो 1,80,000 कति आयो पनि 2,20,000. सो एउटा तरिका यो पनि हो. आई जस्ट वान्टेड टु यहाँ तिमीलाई मैले त्यो आइडिया दिन खोजे मात्रै हो, नथिङ मोर है. ओके. सो आइदर वे जुन तरिकाले तिमीले निकाले पनि हुन्छ CM कन्ट्रिब्युसन मार्जिन आइदर क्वान्टिटी टाइम्स SPPU माइनस VCPU अथवा तिमीहरुले चाहिँ CM इक्वल्स टु EBIT प्लस फिक्स कस्ट गरेर निकाल्न पनि सक्छौ. सो आइदर वे हामीले के गर्यौं त भन्दाखेरि हाम्रो कन्ट्रिब्युसन मार्जिन निकाल्यौं. सो कन्ट्रिब्युसन मार्जिन हामीसँग छ यतिका लेख्नै छोड्यो. वेट आइफोन कति आउन जाने वाला छ त. ओके. सो यहाँ हामीले कन्ट्रिब्युसन मार्जिन कति राख्छौं त भन्दाखेरि भर्खर हामीले क्याल्कुलेट अनुसार 2,20,000. There are two ways of calculating contribution margin divided by हाम्रो EBIT अथवा अपरेटिङ प्रॉफिट कति छ त भन्दाखेरि अपरेटिङ प्रॉफिट इज आवर्स 40,000. सो डिवाइडेड बाइ 40,000 कति आयो 5.5 5.5 टाइम्स मा आउँछ यो केमा आउँछ
टाइम्समा आउँछ ओके यसले के भनेको हो त यो है अब के भनेको भन्ने कुराको चाहिँ तिमीहरुलाई कहाँनिर एक्जामिन गरेछ त भन्दा ई मा percentage increase in operating profit if the sales are increased by 15% from the current sales level भनेर भनेको छ सो बेसिकली तिमीहरुलाई यो ई मा सोधेको पार्ट युजुअली नसोध्ला तिमीहरुलाई तर सोधिहाल्यो भने दिस इज एक्चुअली द इन्टरप्रिटेसन अफ DOL DOL को बेसिसमा दिनुपर्ने के हो त भन्दाखेरि यो इन्टरप्रिटेसन हो सो यसले भन्न खोजेको के हो त भन्दा so 15% what percentage of increase in operating profit if sales increase by 15% को कुरा गरे है सो यसमा तिमीहरुको यसको बेसिस भने के हो भन्दाखेरि DOL है DOL of 5.5 times indicates that 15% increase in sales will result into 15 times 5.5 कति आयो कति आयो गाइज 82.5 times 5.5 82.50% increase in operating profit so basically sales मा कसरी प्रॉफिट मा कसरी चेन्ज हुन्छ त भन्दाखेरि so delta operating profit equals to degree of operating leverage times delta sales को यो के हो त भन्दाखेरि कन्सेप्ट हो अब यतातिर तिमीहरु खासै त्यति टाउको नदुखाउ भन्छु किनभने दिस इज मोर यो त टाउको दुखाउने कुरै छैन किनभने फोर्थ सेमेस्टरमा तिमीहरुले जुन फाइनान्शियल म्यानेजमेन्ट पढाएको थियो त्यसमा सबै डिटेलमा यो पढिसकेका छौ इट इज बेसिकली अ शॉर्ट पार्ट अफ दैट फाइनान्शियल म्यानेजमेन्ट त्यति मात्र पार्ट हो है सो दिस इज हाउ यु डु दिस काइन्ड अफ अ क्वेशन अब यहाँनिर तिमीहरुको 1 2 3 4 5 वटा प्रत्येक 5 वटा छ भने प्रत्येक एउटाको वेट 2 मार्क्स को 5 वटा सब क्वेशनको 10 मार्क्स भयो and it is yet another kind of a easy kind of question अब अगाडिको दुईटा भन्दा little bit different त छ तर again it should not be any different to you now किनभने एक्जाममा यो टाइपको क्वेशन सोधिरहेको छ र it is very likely कि यसपालि पनि सोध्न चाहिँ सक्छ ठीक छ अब यो इन्टेन्सिटीको हिसाबले यसलाई सजिलै क्वेशनमा काउन्ट गरिन्छ it is not difficult question ठीक छ any question so far कसैलाई केही छ I'm trying to cover as many questions as possible. अहिले भोलि पनि हामीले अलिकति यसकै अलिकति डिफिकल्ट क्वेशन्सहरु कभर गर्नुपर्ने हुन्छ कसैलाई के क्वेशन छ अहिलेसम्म नो सर नबुझेको छ भने दिस इज द टाइम यु आस्क है ओके अलराइट अब त्यही सीबीबी को क्वेशन त्यही 10 मार्क्स को वेट हो तर यसरी पनि सोधिदिन सक्छ यो पनि बोर्ड एक्जाममै आएको क्वेशन हो एन्ड फर द 10 मार्क्स फर श्योर है यो क्वेशन के हो कसो हो भन्ने कुरा चाहिँ आई थिंक वी कैन हैव टु डिस्कस इट टुमोरो किन टुमोरो त भन्दाखेरि आज तिमीहरुले अहिलेसम्म गरेको क्वेशनलाई मात्रै बुझेर आउनु पर्यो मोस्ट फ्रिक्वेन्टली सोधिरहेको टाइप अफ क्वेशन त्यो हो यो मैले तिमीहरुलाई तिमीहरुको ग्रुपमा हालिदिने हुन्छु ठीक छ यो ग्रुपमा हालिसकेपछि यहाँ दुईटा क्वेशन मैले गराउनु पर्छ तिमीहरुलाई एउटा यो टाइपको क्वेशन दैट इज कस्ट भोल्युम प्रॉफिट एनालिसिसलाई रियल लाइफ एक्जाम्पलमा जोडेर हेर्दाखेरि कस्तो खालको क्वेशन आउन सक्छ र अर्को भनेको मल्टिपल प्रोडक्टको क्वेशन यो है सो हामीले यो दुईटा अब भेरिएसन कभर गर्यौं भनेदेखि तिम्रो एक्जाममा सोधेको लगभग सबै टाइपको हामीले सीबीपी को क्वेशन गरिसकेका हुन्छौं है सो आई विल बी टेकिङ दिस इन्टु योर त्यो उसमा हाम्रो एमए को ग्रुपमा भोलि आउँदाखेरि एटलिस्ट तिमीहरुले यो गरेर नआए पनि तिमीहरुले यो पढेर चाहिँ आउनु पर्यो क्वेशन र माथि मैले जुन तीनटा क्वेशन गराए आज यो तीनवटा क्वेशन नै तिमीहरुले चाहिँ एकदम प्रोफिसिएन्टली भने के त भन्दाखेरि यस्तो क्वेशन आयो भने आँखा चिम्लेर गर्न सक्ने भएर चाहिँ तिमीहरु माथिको तीनटा क्वेशनलाई बुझेर आउनु पर्यो
If there's any questions tomorrow, I'll be taking it. यो माथिको क्वेशन्सहरुसँग रिलेटेड तिमीले गर्दाखेरि र यो तलको दुईटाको बारेमा पनि हामीले डिटेलमा छलफल गरेर पढ्ने हुन्छौं. So once we cover these two questions, all in all हामीले CVP को सबै चीज भ्याएको हुन्छ. र यति गरिसकेपछि तिमीले यो CVP बाटै आउने शॉर्ट क्वेशन्सहरु पनि सबै तिमीले गर्न सक्ने हुन्छौ है. 2 मार्क्सको क्वेशन्सहरु पनि. Okay. So आजलाई म यति नै गर्छु. If there's any questions, then floor is open for the question. ल क्वेशन आन्सर मा जाउँ अब. आज गरेको पार्टमा नबुझेको पार्ट अथवा केही त्यस्तो छ भने let's start discussing. Anything guys? बोल्नु पर्छ है तिमीहरु. के छ? Sir, excuse me, sir. Okay. Period वाला बुझाइदिनु न भनेर भनेको छ है. सर सुनिरहनु भएको छ? अब वन भन त. सर यो मलाई अस्तिको इन्कम स्टेटमेन्टमा चाहिँ एउटा सानो कन्फ्युजन थियो के. त्यो क्वेशन नम्बर 2017 को स्प्रिङमा टोटल फिक्स कस्ट भनेर चाहिँ 55000 दिएको छ. टोटल फिक्स कस्ट भनेर 55000 दिएको छ. अनि त्यसमा फिक्स सेलिङ एन्ड 2017 स्प्रिङ क्वेशन नम्बर 16. नम्बर 16 ल भन त के छ यसमा? यसमा तल टोटल फिक्स कस्ट भनेर 55000 दिएको छ त्यसमा. अनि तल त्यसमै फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनेर चाहिँ 25000 दिएको छ के. अनि हामीलाई यसमा एसएफएमआर निकाल्दाखेरि चाहिँ टोटल फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड चाहिने हो नि त. अनि त्यो चाहिँ क्वेशनमा दिएको छैन. त्यो चाहिँ कसरी निकाल्ने हो? टोटल फिक्स कस्ट माइनस फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट. त्यसलाई घटाएर राख्ने हो. 55000 माइनस 25000. फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड कति? 30000. 30000. ओके त्यही कुरा हो. ए हस् सर हुन्छ. थ्यांक यू. ल भुवन कुन रे कुन नम्बर भन्नु? सुस्मिताले 2 पिरियड वाला बुझाइदिन न भनेको छ. ओके 2 पिरियड वालाको क्वेशनको पार्टलाई हेरौँ. ओके सो यो 2 पिरियड वाला क्वेशनमा तिमीले बुझ्नु पर्यो के त भन्दा let me explain this part. है this is important. यही क्वेशनलाई तिमीलाई अर्को एउटा तरिकाले पनि दिन सक्छ. त्यो के तरिका हो, कसरी दिँदो रहेछ र दुईटै तरिकाले दिएको बेलामा हामीले कसरी गर्न सक्दो रहेछौं भन्ने कुरालाई हेर है. एन्ड इट्स भेरी सिम्पल. फर्मुलाजहरु त क्वेशनमा दिएकै छ. यो एउटा तरिका हो क्वेशन दिने. एक्ज्याक्ट सेम यो क्वेशनलाई तिमीलाई अर्को तरिकाले पनि दिन सक्छ. त्यो भने के हो? ओके एक्ज्याक्ट यही सेम क्वेशनलाई जस्ट आइडिया लाइक द इन्फर्मेसन दिने तरिका फरक हुन्छ. तर यही कुरालाई कसरी अर्को तरिकाले लेख्न मिल्दै रहेछ. किनभने एभ्री टाइम यदि यो सोध्या छ भनेदेखि तिमीहरूले यो क्वेशन पनि एक्ज्याक्टली त्यही गरेर मिलाउन सक्नु पर्यो है. पिरियड सेल्स इन रुपीस टोटल कस्ट. पिरियड 1 पिरियड 2 त्यसपछि एउटा सेल्स इन रुपीस 4 लाख, यो 5 लाख, 40 भनेपछि 3 लाख 60,000 ने कति 4 लाख 20,000. यो क्वेशन र यो क्वेशन सेम हो एक्चुअली. केही डिफरेन्स नोटिस गरे तिमीहरुले दुईटा क्वेशनमा? सरी स्क्रिन शेयर भएको छैन. Oh my bad, I'm sorry. Extremely sorry hey guys. मैले भर्खर के भने माथिको त्यो डिफरेन्स वाला क्वेशन मैले ल्याएर यहाँ राखे. यो हामीले आज गरेको क्वेशन र एक्ज्याक्ट यो क्वेशनमा माथि गिवन जुन छ त्यो गिवनलाई क्वेशनले यसरी दिए पनि हुन्थ्यो अथवा यसरी दिँदाखेरि पनि एक्ज्याक्टली सेम कुरा हो. मेरो क्वेशन तिमीहरुलाई यो तिमीहरुलाई आज हामीले गरेको क्वेशन र यो मैले यता यसरी दिन मिल्छ भने दिन पनि मिल्ने रहेछ भनेको क्वेशनमा के फरक पायो? सर त्यो टोटल कस्टबाट चाहिँ हामीले प्रफिट जोड्यो भने त हाम्रो आउने भने त सेल्स रेभेन्यू हो नि त. भनेपछि कुरो उही हो. एक्ज्याक्टली दैट इज द पॉइंट.
अब यो बेलामा अब सुस्मिताले राम्रोसँग ध्यान दिने क्या यो बेलामा पीवी रेशियो यसरी डिफरेन्शियल टर्ममा दिएको बेलामा पीवी रेशियो भनेको सिम्पली के क्याल्कुलेट गर्ने रहेछ डिफरेन्स इन प्रॉफिट divided by difference in sales. No doubt यो फर्मुला याद राखिराख्नु जहिले पनि आएछ भने एकछिन नै मिलिहाल्छ डिफरेन्स इन प्रॉफिट भनेको यसको डिफरेन्स कति छ 80,000 minus 40,000 divided by 5 लाख minus 4 लाख कति आएको थियो 0.40 आएको थियो र यसकै बेसिसमा हामीले VC रेशियो निकालेका थियौं VC रेशियो कसरी निकालेका थियौं त भन्दाखेरि 1 माइनस PV रेशियो भनेको 0.40 गरेका थियौं कति आएको थियो 0.60 अनि मलाई यसरी क्वेशन दिएर कहिलेकाहीँ चाहिँ PV रेशियोको सट्टा VC रेशियो निकाल भनेर सोधिन्छ हेर है के निकाल सोधिन्छ VC रेशियो दे निकाल भनेर सोधिन्छ जसरी PV रेशियो भनेको डिफरेन्स इन प्रॉफिट डिवाइड बाइ डिफरेन्स इन सेल्स हो त्यसैगरी VC रेशियो भनेको के हो डिफरेन्स दिएको बेलामा difference in cost divided by difference in sales revenue बुझाइ कुरा बुझाइ अब मैले यताबाट अर्को एउटाबाट गएर अर्कोमा रिलेट गर्दैछु तिमीलाई डिफरेन्स इन कस्ट कति 4 लाख को त्यो लेख्ने हो लम्साल यसलाई म अब किक आउट गर्छु अब लेख्यो भने यसले अफ गरेको छु मैले एनोटेसन कसरी यसले अन गरेछ फेरि सो डिफरेन्स इन कस्ट कति हो त भन्दाखेरि 4,20,000 माइनस 3,60,000 डिवाइडेड बाइ डिफरेन्स इन सेल्स कति हो त भन्दाखेरि 5 लाख माइनस 4 लाख कति आयो कसले भन्छ 0.60 यहाँ हेर त माथि यो निकाल्न यसरी पहिला पीवी रेशियो निकालेर यो निकाल्यो भने VC रेशियो आउँदो रहेछ यसरी कस्टको टर्ममा दियो भने यो VC रेशियो आउँदो रहेछ यो VC बाट हामीले डाइरेक्ट पीवी रेशियो हामीले निकाल्न सक्छौं पीवी रेशियो इक्वल्स टु के हो त भन्दाखेरि 1 माइनस VC रेशियो 1 माइनस VC रेशियो भनेको कति 0.40 or 40%. सो क्वेशन जस्तो सुकै गरिदियोस् हामीले क्याल्कुलेसन गर्न जान्नु पर्दो रहेछ र डिफरेन्शियल टर्ममा दिएको बेलामा यसरी दुईटा पिरियड दिएको बेलामा तिमीले पीवी रेशियोको फर्मुला कसरी क्याल्कुलेट गर्ने र VC रेशियोको फर्मुला कसरी क्याल्कुलेट गर्ने हुनु पर्यो यो VC रेशियोले के भन्छ यसको इन्टरप्रिटेसन के हो त भन्दाखेरि सेल्सको 80% चाहिँ 80% चाहिँ के हो त भन्दाखेरि भेरिएबल कस्ट हो सेल्सको 80% चाहिँ के हो त भन्दाखेरि कन्ट्रिब्युसन मार्जिन हो यदि बुझ्यौ भने बाँकी सबै तिमीले क्याल्कुलेसन गर्न सक्छौ है सो ट्राई टु गेट दिस मैले यो स्लाइड हाल्दै नै हुन्छु यसमा एकचोटी तिमीले ध्यान दिएर हेर डेफिनेटली यु विल बी एबल टु अन्डरस्ट्यान्ड बुझेन भनेदेखि देन आई विल टेक द क्वेशन अलराइट एनीथिङ एल्स सर हामीले त्यो टेबलमै बनाएर पनि गर्न सक्थ्यौं हैन त्यहीनेर टेबलमै प्रॉफिट निकाले trying to give you only a few ways to do it there are many ways to do it मैले सबै भन्नु तिमीहरु कन्फ्युज हुन्छौ भनेर मैले सिम्पल तरिका मात्र एउटा टेक्निक मात्र तिमीलाई भन्दैछु है ओके एनीथिङ एल्स अरु कसैलाई केही क्वेशन्सहरु नो क्वेशन्स ओके सो होपफुली आजको प्रब्लम सल्भिङबाट केही तिमीहरुले सिक्यौ होला एन्ड मैले भनेको छु इट इज भेरी भेरी इम्पोर्टेन्ट फ्रम द एक्जाम पोइन्ट अफ भ्यू सो गर भोलिमा हामीले मल्टी प्रोडक्ट र अलिकति कम्प्लेक्स केस गर्ने हुन्छौं इफ यु अन्डरस्ट्यान्ड भोलिको पनि तिमीले सीबीपी को प्रब्लम्सहरु बुझेछौ भनेदेखि देन दैट वुड मीन कि तिमीहरुले एक्जाममा आउने जस्तो सुकै पनि कस्ट भोल्युम प्रॉफिट को हिसाब किताबलाई मिलाउन सक्छौ तर मेक श्योर यु गो थ्रु आजको पार्टलाई तिमीले राम्रोसँग हेर म आजको भिडियो चाहिँ आज प्रब्लम सल्भिङको पार्ट अलिकति धेरै मैले कभरेज गरेको र अलि छिटो पढाएको कारणले गर्दा आजको भिडियो चाहिँ मैले तिमीहरुको ग्रुपमा हाल्दिने हुन्छु ठीक छ यस सर एनी क्वेशन्स नो क्वेशन्स देन गुड नाइट
Thank you very much, guys. Thank you very much, sir. Good night. Thank you, Mukesh. Thank you, Anushka.